सभामुख मध्ये राजधानी प्रवेश गर्ने नाका जो नागढुङ्गाबाट प्रवेश गर्छ त्यो नाकाको अवस्था म त्यही निर्वाचन क्षेत्रको सांसद भएको नाताले मैले लामो अवधिदेखि अनुभव गरेका छु। आजभन्दा 10 वर्ष अगाडि 10-12 हजार गाडी गुड्थे, अहिले 24 हजार गाडी गुड्छ। अबको 10 वर्षमा 40 हजार गाडी गुड्छ, त्यो रोडले धान्न सक्दैन। त्यसैले काठमाडौँको सीतापाइलाबाट धार्के निस्कने सडकलाई समानान्तर सडकको रूपमा पारी पारी हुँदै मुगलिन पारी भएर गैँडाकोटसम्म लैजाने सडक निर्माणको एउटा नयाँ खाका कोर्नुपर्छ। यो एउटा धेरै महत्त्वको विषय हुन्छ र यसको बारेमा यसै पालि यो डिपिआर निर्माण गर्ने एउटा प्रस्ताव सहित बजेटमा उल्लेख हुन सकोस् म प्रस्ताव राख्न चाहन्छु। यति बेला हामी झन्डै 7 लाख युवाहरू विदेशिएका छौँ र हामीलाई महिनाको 1 खर्ब रेमिटेन्स भित्रिने गर्छ। ती अनस्किल मान्छेहरू हुन्, गाउँमा खेतीमा काम गर्दा गर्दै घाँस काट्दा काट्दै कुनै सिप नजानेका युवाहरूले गएर त महिनाको 1 खर्ब यो देशमा रेमिट्यान्स भित्राउँछन् भने उनीहरूलाई कमसेकम 3 महिना तालिम दिएर स्किलयुक्त जनशक्तिको रूपमा तयार गरेर पठायौँ भने 1 को 3 हुनसक्छ, नभए 1 को 2 हुनसक्छ। हामी वर्षको 24 खर्ब आम्दानी देशमा भित्राउन सक्छौँ। त्यस हुनाले राज्यले केही अर्ब खर्च गरोस् र यस्तो तालिम दिने प्रबन्ध गरोस्। बागमती प्रदेशमा म मुख्यमन्त्री हुँदा मैले 10 हजार युवालाई तालिम दिनको लागि 15 करोड रुपियाँ छुट्याउने काम पनि गरेँ र त्यसको काम अगाडि बढिरहेको छ। यो कुरामा राज्यको ध्यान पुगोस् र कार्यक्रममा आउन सकोस्। सभामुख महोदय, यो नेपालमा नदी क्षेत्र असाध्यै धेरै बर्बाद भयो, जताततै नदी खोतल्ने र नदीको कारणले गर्दा कुरूप हुने, वातावरण बिग्रिने सब भएको छ। नाङ्गा डाँडाहरू अत्यन्त थोरै बस्ती भएका डाँडाहरूलाई खाली गरेर भने पनि गिट्टी ढुङ्गा बालुवाको आपूर्ति गर्ने काम त्यहीँबाट गर्ने कानुनी बन्दोबस्त गरेर जान जरुरी छ। सभामुख महोदय, मैले म धेरै लामो राख्दिनँ, मेरा धेरै बुँदाहरू छन् तर मैले भ्याउँदिनँ। सभामुख महोदय, मैले यो कुरा पनि राख्न चाहन्छु, अहिले पठाउ टुटल जस्ता यातायातका साधनहरू हाम्रो यहाँ दैलामा हामीले प्राप्त गरेका छौँ, सुविधा चाहिँ हामीलाई भइरहेछ, तर यी नेपालमा चलेका साधनबाट विदेशीलाई पैसा जाने गर्छ। नेपालले आफ्नै कानुन बनाएर आफ्नै यहीँका युवाहरूले काम गर्न पाउने बन्दोबस्त, कानुनी बन्दोबस्त गरेर जान जरुरी छ। यो नीति तथा कार्यक्रममा हामीले 63 सालमा अन्तरिम संविधान जारी गर्दाका बेला जो माओवादी सहित भएर बनेको संविधान हो र त्यो बेलामा 3 पिलर इकोनोमी सरकार निजी क्षेत्र र सहकारी 3 थरीलाई समेट्ने गरी हामीले बनाएका थियौँ, त्यो कुरालाई बिर्सेको छ यो नीति तथा कार्यक्रमले। सहकारीलाई बिर्स्या छ, जसले 5 खर्ब पुँजी परिचालन गर्छ, 60 लाख मान्छे सङ्गठित छन्, त्यस्तो क्षेत्रलाई बिर्सने काम उपयुक्त हुँदैन। यति कुरा राख्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।